एकदम हौसला चाहिँ जागिराछ घाम घाम लागास कि पानी आ किनभने हामीले यो अभियानलाई चाहिँ छिटो भन्दा छिटो सम्पन्न गर्न पाएर जनतालाई पानीको दुःखबाट मुक्त भए देखि त्यही हो ठूलो खुशीको कुरा भन्ने लाग्छ कामको लागि एकछिन काम ब्रेक भएको छ र यो बेलामा उहाँले रमाइलो किस्साहरू पल्टनका किस्साहरू सुनाउँदै हुनुहुन्थ्यो सिपाहीको सिपाही उसको पालो त लै त गोराको छेउमा नात के गर्छ कि बाटेर भागी पल्टिन्छ नि हो र दाइ अँ लु जा त भन्दा आधा छ चन्द्रमा सधैँ तिमीलाई तिम्रो हातमा दुईवटा कप हराल भनेको त मोटरसाइकलको ह्यान्डलसँग चट्टै माथि चढेर गरेर चट्टै गाडी है गरेर अनि मेरो गरेर हल्ला त्यहाँदेखि केटीलाई केटी चट्टै समय मलाई चक्कसम्म गरेर चट्टै अगाडि बढ्दाखेरि नमस्कार दर्शकवृन्द आज हामी यो पक्वा खोलाको पानी धरानको वडा नम्बर 11 र 17 मा ल्याउनको लागि गरिएको यो जुन पक्वा खोला प्रोजेक्ट थियो खानेपानी आयोजना यसको 26 औं दिनमा छौँ र आज 26 औं दिनमा हामी सर्दु खोलामा छौँ यो 34 घरे लाइनको ठिक्क यता सर्दु खोलापट्टि र 26 औं दिनको काम अहिले चलिरहेको छ बिहान 11 बजेदेखि नै यहाँनिर हाम्रो धरानवासीहरू यसरी भेला भएर श्रमदान आज पनि गरिराख्नु भएको छ यहाँ एकजना बहिनी हुनुहुन्छ उहाँ बहिनीले चाहिँ यहाँ जो जो इन्ट्री मतलब यहाँ मानिसहरू आउनुहुन्छ श्रमदानमा उहाँहरूको नाम उहाँले इन्ट्री गर्नुहुन्छ यो हरेक दिनै कतिजना मानिसहरू यहाँ आउनुहुन्छ भनेर त्यो चाहिँ हाम्रो खातामा रहेको हुन्छ बहिनी आज कति बजीदेखि मानिसहरू आउनुभएको छ आज 11 बजेबाट आउनुभएको छ आउन चाहिँ भेला हुने क्रम चाहिँ 11 बजे हो अनि काम चाहिँ त्यस्तै 11:30 बजेबाट हरेक दिन 11 बजे नै हो यसरी आउनुहुने अहिले 12:30 जति बज्यो होइन हजुर अहिलेसम्म कति इन्ट्री हुनुभएको छ नामहरू अहिलेसम्म त लगभग हाम्रो यहाँ जतमा चाहिँ 83 जना चाहिँ आउनुभएको छ 83 जना पुगिसक्यो हिजोको इन्ट्री हेरौँ न कतिजना आउनुभयो हिजोको चाहिँ अहिले यो चाहिँ नयाँ खाता रहेछ सरहरूले लानुभएको हजुर जस्तो अहिले 12:30 बज्यो र 12:30 बजेसम्ममा 83 जना यसरी यहाँ श्रमदान गर्न आउनुभएको यो इन्ट्री गरिएको छ रजिस्टर गरिएको छ र हरेक दिन यसरी जो जो यहाँ श्रमदान गर्न आउनुहुन्छ उहाँहरूको नाम फोन नम्बर र वडा नम्बर पनि लेखिन्छ हामी यहाँ देखिरहेको छौँ यहाँ बुढी आमै पनि बोजू हिजो पनि उहाँ आउनुभएको थियो र आज पनि यसरी आएर यहाँ गिटी खुटिराख्नु भएको छ र यो श्रमदान उहाँहरू कुनै करकापले अथवा कसैले भनेर आउनुभएको होइन आफै स्वत स्फूर्त यो धरानको विकासको लागि उहाँहरूको यो उत्साह जोस जाँगर हामीले देखिरहेका छौँ टन्टलापुर घाम छ तर यो घामको पनि पर्वाह नगरिकन उहाँहरू यसरी काम गरिराख्नु भएको छ बोजू हजुर कति नम्बर वडाबाट आउनुभयो 17 है 17 ए कुन एरिया पर्छ तपाईँको असारे बस्ती साकेला छेउमा नै ए साकेला पार्क छेउमा कति दिन भयो तपाईँ आउनु भएको यसरी 4 दिन हाम्रो आफ्नो मान्छेले पानी खाने भने सबै पानी खाने भन्दा आफ्नो उचितले आएर चाहिँ यसो सघाउ बघाउ गरेर सबैले सहयोग गरौँ त छिटो हुन्छ कि भन्नुभएर नै हामी उचितले नै आएको उहाँले भन्दै हुनुहुन्थ्यो हामी आफ्नै खुसीले पनि आयौँ साथीभाइले पनि जाउँ भन्नुभयो त्यसरी पनि आयौँ यो पानीको लागि आफ्नै लागि हो भनेर आयौँ भनेर उहाँले भनिराख्नु भएको छ र यता अगाडि हामी देखिरहेका छौँ यहाँ सबैजना अहिले मसला बनाएर
बोक्ने काम भइरहेको छ। दाजु हजुर कति नम्बर वडाबाट आउनुभयो? म 11 नम्बर। 11 नम्बर है? यो एरिया पर्यो हजुर मंगलबार। आजसम्म कति दिन भयो? आजसम्म 9 दिन भयो। 9-10 दिन भइसक्यो हजुर। निरन्तर आइ राख्नु भएको छ हजुर भाइ। ए म अब यसो स्ट्राइकको लागि हैन मेयरले अब दिएको उपलक्ष्यमा मैले सहीको लागि म आको भनेर भनिराख्नु भएको छ। वास्तवमा यो सहयोग जुन उहाँहरूको यो जुन भावना छ यो अत्यन्तै सराहनीय छ। यसरी महिला दिदीबहिनीहरू पनि लाइन लामबद्ध भएर यो श्रमदान गरिराख्नु भएको छ। अहिले पाइपलाई यसरी माथि पठाउनको लागि तारले बान्ने काम भइरहेको छ। यहाँ माथि पनि पोललाई माथिबाट त्यहाँनिर एउटा अर्को एउटा काम भइरहेको छ। त्यो सम्भवतः यो पाइप चाहिँ नझरोस् भनेर पाइपलाई चेप्नको लागि यसरी माथि काम भइरहेको रहेछ। खाम्बा बाँधिराखौँ होइन हजुर। आज काम के भइरहेछ हो? आज माथिको त्यो माथिल्लो माथिको सपोर्ट त्यसलाई भन्छ सपोर्ट हजुर पिल्लर हजुर त्यो माथिको सपोर्ट पिल्लर चाहिँ माथि नचढाउने हजुर लेभल कहाँ जान्छ त्यो लेभल क्या के त्यहाँ बानी दिने। अब यसको चाहिँ मुख्य काम के हो भन्दाखेरि त माथिको राख्दाखेरि चाहिँ अब यो एङ्कर गरेर यो एङ्कर वेयरलाई चाहिँ पर भित्तामा हामीले रुखमा बाँध्छौँ माथि रुखमा बाँध्छौँ र यसलाई पुल जस्तो तनक तन्काएर यो ऊ हेर्नु त माथिको ऊ त्यसरी कि क्लिप गरेर हामी पाइप नखसोस् भने पाइप नखसोस् एक दोस्रो यस्तो गऱ्यो भनेको यो पाइप हल्लिँदैन ए टाइट हुन्छ टाइट हुन्छ अनि त्यहाँबाट हामीले काटेर यो बनाएको यो पाइप पोलहरू पनि त्यो काटेर बनाउँछौँ हजुर अनि बनाएपछि पोलहरू बनाएपछि अनि हामीले चाहिँ पर पाइप एडजस्ट गर्छौँ हजुर पर पनि जोड्छौँ होला पाइप आशा छ अनि यो पाइप चाहिँ अब टुङ्गे बनाइसकेर यो तिन दुइटै पोल काटेर चाहिँ यो माथि पाइप राखेर अनि एङ्करले कतिको थाम्छ के गर्छ अनि यसलाई परमाथि भित्तामा बाँधेर तयारी गरेर आज त लगभग यो ढलाइसक्छौँ यो अलिअलि केही मर्मत गर्न सक्छौँ होला आशा छ। माथि चाहिँ के भइरहेछ काम अहिले? अहिले माथि चाहिँ त्यो माथिको एउटा पिलर सपोर्ट पिलरलाई चाहिँ पिलर चाहिँ बन्दैछ त्यो बन्दैछ त्यो सपोर्ट पिलर हो त्यसले चाहिँ के गर्छ भने भोलि एडजस्ट गर्नु मिल्छ पाइप उँभो गएको छ भने उँधो ल्याउने उँधो राखेको छैन उँभो भनेर एउटा मल्टियुज भनेर राखेको छ। जस्तो आज हामी पाइप के माथि टाङ्छौँ अब त्यो टाँगिन्छ होला आशा त अहिले यहाँ हाम्रो एउटा ऊ प्राविधिकमा समस्या के आएको छैन यो तोचेन भन्छ नि हजुर त्यो नपुगेर चाहिँ झिकाएको छ अब त्यो आइपुगेपछि त्यसलाई जोडेर माथि सेट गरेर अनि तान्छौँ होला। आज हाम्रो 26औँ दिन है आज 26औँ दिन ठिकै छ जनसङ्ख्या हेर्नुहोस् है 80 बढी त पुगि नै सक्यो दिन आउँदा पनि आज जनसङ्ख्या गर्नको लागि अनि कसैको उत्साह घटेको छैन छैन ऊ अर्को मलाई त रातदिन यहाँ फोन आएको छ अर्को ठाउँ कहाँ हो त्यसको लागि हामी संस्था नै आउँछौँ अर्को शनिबार कहाँ हो हामीलाई ठाउँ दिनु पऱ्यो भनेर मलाई यहाँ फोन आएको आइछ अब यो त्यसमा म बल गर्दैछु ल अब हजुर अर्को ठाउँ चाहिँ कहाँ हुन्छ त अब प्रोजेक्ट नयाँ अर्को नयाँ प्रोजेक्ट चाहिँ लगभग हजुर हामीले दुईवटा सेलेक्सन गऱ्यौँ हजुर एउटा माथि खर्दुमा पनि छ एउटा खर्दुमा सायद म इन्जिनियरलाई भनेछु म भोलि जान्छु यसलाई भिजिट गर्नु भोलि जान्छौँ हामी भिजिट गर्नु अनि दोस्रो सायद लाइटली विष्णु पादुकाबाट पनि पो आउँछ कि भन्ने यहाँ भित्रभित्रै हाम्रो कुरा भएको छ र कुन चाहिँ खैरे विष्णु पादुकाको कोकाको पानी कोका पानी अनि जो हामीले कोका पानी चाहिँ राति 7 बजी तपाईँ र मेयर साहब हिँडेर गएको चाहिँ भिडियो उहाँले हाल्नुभयो राति कहाँ जानुभएको तपाईँ त्यो चाहिँ कोकाको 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 सिस्नु टिपुङ भनेको हजुर भइगयो हामीले पहिले भुकु सैनिकहरूले सिस्नु
यसरी यो खाने पानीको लागि पक्वा प्रोजेक्टलाई सफल बनाउन सम निरन्तर श्रमदान धरानीहरूले गरिराख्नु भएको छ तपाईहरुलाई हामीले यो धरानको वडा नम्बर 11 सर्दुखोलाबाट यो दृश्य तपाईहरुलाई देखाइरहेको छौ यो पक्वा खोलाको पानी धरान क्षेत्रमा अथवा साबिक धरान यता वडा नम्बर 11 तर्फ आइसकेको छ यो भुइमा यो जुन राखिएको पाइप हो यो हामीले यो नगाडीको दृश्य भिडियोहरुमा तपाईहरुलाई देखाइसकेका छौ पानी यहाँसम्म आइसकेको छ र यो पाइपलाई यसरी सपोर्ट गर्ने यो तार पनि बाँधेर यसरी पारीसम्म पुर्याइसकेको छ अब सम्भवत चाँडै नै यो जुन पोल गाडिएको छ यो पोल माथिबाट यो पाइपलाई टागेर पारी पुर्याइनेछ यो पाइपलाई माथि बलियो सँगले चाहिँ टाङ्नको लागि नै अहिले यहाँ थप काम भइरहेको छ र यति पक्का काम एकदमै बलियो काम भइरहेको छ पछि पनि यसलाई क्षति नपुगोस् भनेर नलच्कियोस् र नहल्लियोस् भनेर टाइट गर्नको लागि माथि यो संरचना निर्माण गर्ने काम भइरहेको छ
खानेपानीको पाइप यसरी दिदीबहिनीहरु दाजुभाइहरु सबैजना मिलेर काम गरिरहनु भएको छ यहाँ दिदीबहिनीहरु दिदी नमस्कार यसरी सबैजना मिलेर हाते मालो गरेर काम गरिरहनु भएको छ हामी देख्न सक्छौ कुनै उमेरको छेकबार छैन युवा वृद्ध वृद्धा सबैजना महिला पुरुष सबै यसरी लामबद्ध भएर काम गरिरहनु भएको छ यसरी यहाँ रमाइलो पनि भइरहेको छ नाचगान गीत पृष्ठभूमि गीत बजिरहेको छ यहाँ नाच्दै हुनुहुन्छ यसरी एउटा लाइन चाहिँ खाली भएको पास गर्ने अर्को लाइन सामग्री यता पुर्याउने यसरी यहाँ माथि अर्को पनि यहाँ पिलर बनाइएको छ र यो पिलरको ढलाई कार्य अहिले भइरहेको छ त्यसैको लागि मसला ल्याउने काम र ढुङ्गा ओसार्ने काम भइरहेको हो यो थप पिलर यो पछिल्लो बनेको चौथो पिलर हो यो हामी तपाईँहरूलाई यो पिलर निर्माण भैरव स्थलतर्फ लगेर देखाउँदैछौँ र अहिले मसलाको काम सके पछाडि फेरि यहाँ ढुङ्गा ओसार्ने काम भइरहेको छ पास यहाँ वृद्ध बा पनि हुनुहुन्छ हजुर 71 वर्षको होइन बा हजुर 71 वर्षको बा निरन्तर दिनहुँ उहाँ आएर यसरी श्रम दान गरिराख्नु भएको छ वास्तवमा यो उहाँको उमेर जुन उमेर हो यो वास्तवमा हाम्रो हजुरबा बुवा हजुरबाको उमेर यहाँ अर्को दाई पनि हुनुहुन्छ यता सबैजना यसरी युवा पाका वृद्ध वृद्ध सबैजना यो खानेपानीको लागि यसरी श्रम गरिराख्नु भएको छ यो उहाँहरूको श्रम वास्तवमा हामीले उहाँहरूलाई उच्च सम्मान उहाँहरूको यो कामले उच्च सम्मान गर्नुपर्छ हजुर बाजे के भन्दै हुन्थ्यो बाजे ए रमाइलो घर बसेर के काम छ हजुर तपाईँको है अनि हजुरलाई गाह्रो भएको छैन गाह्रो हुने तपाईँ हजुर यस्तो हुँदैछ जस्तै अब करको बाध्यो गाह्रो हुन्थ्यो हजुर रोर काम गाह्रो हुँदैन सजिलो हुन्छ है आफ्नै इच्छाले होइन आएको हजुर अब कसैलाई पनि मैले दुःख चाहिँ मानेको छैन कोही बेला खुसी भएर आउनुभएको छ सबैजना उहाँ दाइले भन्नुभए जस्तै यो रहरको काम हो करले होइन ल रहरले गर्दाखेरि रमाइलो हुन्छ कुनै त्यस्तो दुःख अथवा अप्ठ्यारो महसुस हुँदैन यहाँ हामीले देखिरहेका छौँ बा 71 वर्षीय बा त्यसै गरी यतापट्टि दाइहरू हुनुहुन्छ काम गरिराख्नु भएको छ यता अर्को काम यहाँ अब ढलाइ यो जुन चौथो पिलर बनेको छ यो पिलरको अब ढलाइको काम यहाँ हुने क्रममा छ यसरी सबैजना मिलेर काम गरिराख्नु भएको छ यो तपाईँहरूलाई हामी सर्दो खोलाबाट यो दृश्य देखाइरहेका छौँ आइरहेका छौँ हाम्रो ग्रुपको यो साथीहरू 4-5 जना छौँ हामी रेगुलर आइरहेका छौँ 2-3 वर्ष नआएको पानी पनि अहिले आइरहेको छ धारामा खाना पाइरहेको छ
Puri cemerlang boy. निरन्तर हामीले यहाँहरुलाई अपडेट गराइराखेका छौ यो 26 औं दिन पनि उहाँहरुको यो जोश जागर लगाव हामीले निरन्तर देखिरहेका छौ वास्तवमा यो ऊर्जा यो धरानीहरुको विकास प्रतिको ऊर्जा अत्यन्तै सराहनीय छ र धरानमा एउटा यो नयाँ मोडेल विकासको एउटा नयाँ मोडेल पनि एक खालको सुरुवात भएको मान्न सकिन्छ त्यो भनेको यदि यो प्रोजेक्ट अरु कतै कुनै स्थानीय तहमा अथवा अरु कुनै भइदिएको भए पक्कै पनि ठेक्का प्रक्रियाबाट ठेक्का लगाएर स्थानीय सरकारको अथवा नगरपालिकाको बजेटबाट हुन्थ्यो र त्यो महिनौ पनि लाग्थ्यो र लाखौं अथवा करोडौं पनि खर्च हुन सक्थ्यो तर यहाँ सबै जना यो सरकारको लगानी बिना स्थानीय तहको लगानी बिना जनता आफै जुटेर जनताकै लगानीमा जनताले नै श्रमदान गरेर यो प्रोजेक्टलाई अन्तिम चरणमा पुर्याइसक्नु भएको छ अबको केही दिनमा यो प्रोजेक्ट समाप्त हुनेछ सकिनेछ र यसमा सबै जनताको नै
खाजा पनि सबैजनाले देश विदेशबाट सहयोग गरिराख्नु भएको छ यहाँ श्रमदान गर्न धरानीहरू नै आइराख्नु भएको छ दाजु हजुर कति नम्बर वडाबाट हजुर म चाहिँ 17 वडा हजुर 17 वडा हजुर आज कति दिन भयो हजुर यहाँ आउनु भएको मेरो आज 8 दिन हो 8 दिन है हजुर 8 दिन हो काम यस्तो घाम छ है कहिले पानी झरी हुन्छ अब थपहरु प्रोजेक्टहरु पनि हिसाबले कल्पना गर्नु भएको छ योजना बनाउँदै हुनुहुन्छ हजुर ती योजना हामी भरपूर सहयोग गर्छौं जे जस्तो सबसे श्रमदान देखि लिएर जुनै पनि सहयोग गर्न तयार छौं जनताको साथ त्यही हो खुशी लाग्यो मलाई पनि एक प्रकारको एउटा जोश जागेर आएर भएर आयो के हजुरको शुभ नाम दाजु मेरो तिलक बहादुर आयो तिलक बहादुर धरान 11 को मेरो 11 भूपु भारतीय आर्मी हुनुहुन्छ उहाँ अत्यन्तै जोश जागेर आयो भन्नुहुन्छ दाजु हजुरको शुभ नाम चाहिँ मेरो चाहिँ निमा शेर्पा हो हजुर धरान 17 हजुर यसरी युवा वृद्ध सबैजना होइन भूपू सैनिकहरू पनि आएर यसरी श्रमदान गरिराख्नु भएको छ उहाँहरूले भन्दै हुनुहुन्छ हामी अझै पनि यस्तो योजना अगाडि सारेमा हामी सहयोग गर्छौँ आर्थिक भौतिक दुवै रूपमा चाहिँ हामी सहयोग गर्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ भ्याएसक्दो हामी धरानको लागि चाहिँ हामी जुटेर चाहिँ एक भएर हामी काम गर्नेवाला गर्दाखेरि भारी काम गरेको छैन कसैलाई पनि जनस्वास्थ्य चाहिँ एकदम राम्रो भइरहेछ सुगर प्रेसर हुनेहरूलाई त झन् साह्रो छाला चाहिँ अनुहार चाहिँ कालो भएको छ फेरि त्यति नै छ पर्ने त्यहाँ त छोरी मान्छेको त्यो चेस्टर लाउँछ नि थर्ड त चेस्टर सेस्टर लगाएर चाहिँ अब त छोरी बनाएर भने ऊ त जाने बग्ने खोला खोला टोइलेट पेपर हालेको हुन्छ नि त होइन यस्तो स्टेज मुनि मसिनो नानी हुन्छ नि मसिनो नानीले सेर त हामी छ्यामा भनेको त मामा परेछ उहाँले पल्टनमा मारुनी नाच्दाको उहाँले आफ्नो चाहिँ हँस्यो कुरा सुनाउँदै हुनुहुन्थ्यो यो अहिले कामको लागि एकछिन काम ब्रेक भएको छ र यो बेलामा उहाँले रमाइलो किस्साहरू पल्टनका किस्साहरू सुनाउँदै हुनुहुन्थ्यो के खस्ला भने त टोइलेटको पेपर फर अलौडा त नानीहरू अब हुन्छ नि स्टेज मुनि होइन उफ्रिँदै थिए नाच्दै थिए भन त खस्दाखेरि त्यसै त अब इच्छामा भएको त मामा फुलेछ सेकेन्जियरको बुढो सिपाही दस बाह्र वर्ष भइसक्यो उसको साथीहरू यस्तो लेस नाइट नाइट भइसक्यो ऊ त छैन सिपाहीको सिपाही उसको पालो त लै त गोराको छेउमा नात के गर्छ कि बाटेर भागी पल्टिन्छ नि हो र दाई अँ लु जात भन्दा आधा छ चन्द्रमा आधा
धेरै यस्तो स्कुलमा खेलकुद नाच उफ्रिने गाउँमा एकदमै खतरा जति पनि म सानोमा मलाई चिन्ने हाम्रो गाउँका मान्छेहरूले भन्थे कि यो जस्तो खतरा त हाम्रो गाउँमा यहाँ त होइन यो हाम्रो जिल्ला होइन हाम्रो यो पूर्वाञ्चलमा पनि छैन होला भन्थे अनि म पछि यहाँ ग्रुपमा दगुर्दाखेरि पहिलो दोस्रो भएर फर्स्ट भन्थेँ म अनि गोराले मलाई के भन्छ ए भेरी गुड भेरी गुड भन्यो अनि अनि पर हस्पिटलमा गएर आत्तो गोर्नेले चेकचाक गर्छ नि त तिमी टेप क्यो राम्रो छ भन्यो अनि मेरो मेडिकल राम्रो छ मेम साहब यस एकदम राम्रो छ तिमी हट्टी जान्छ भन्यो अनि भुइँपाले भयो त्यसरी लाग्नुभयो लगुर्नु जित हेभिङ सेटअपमा त के खुङ्गार यस्तो हेभिङ सेटअपमा त कसैले के गर्ने हेर्नु न यस्तो खिच्दा खिच्दा मेरो त के हुन्थ्यो हुन्थ्यो त्यस्तो त्यहाँ अनि जर्मनमा हामी भिजिट गएको जर्मन गएको थियौँ भिजिट अनि फ्रान्समा बसिन्थ्यो आर्मीबाटै गएको फ्रान्समा पनि ठुलो पल्टन ठुल्ठुलो पल्टन छ त्यहाँ पनि धेरै कम्पनी बस्छ अनि त्यहाँ गएको थियौँ छुट्टीको त्यो बेला अनि डिस्कोमा गयौँ है डिस्कोमा गएको सट्टै जाँदैथ्यौँ म चाहिँ अलिक मोटो अलिक अग्लो देखेछ र त्यो बडी गार्डले त भित्री पास भन्यो उसको भाषामा हामी अनि एउटा पुड्के त्यो आसे भन्ने त्यो चाहिँ उसको बाउकाका के कताबाट भर्ती गरा होला नि उसलाई देखा है बेबी तिम्रो उमेर पुगेको छैन तिमी बाहिर जाउँ भन्यो क्या उसको पाल्नु नागरिक त आइडी दिन्छ आर्मीको आइडी चट्टै देखेँ ओ यो गोर्खा भित्री हाल्यो क्या अनि भित्री पस्यौँ चार पाँचजना साउन्ड बक्स यत्रै यति नै अग्लो होला त्यसको छेउमा गयो भने त कान खान्छ पर बसेर ड्रिङ्क खाँदै थियौँ अनि एलाउन्स भयो लु यहाँ डान्सको कम्पिटिसन हुन्छ को कसले भाग लिने भनेर इङ्ग्लिसबाट खबर हुँदाखेरि नाम लेख्ने भन्दाखेरि हाम्रो टिममा त थुप्रै थियो हामी त अनि मलाई लगाए तैँले नै जित्छस् यो डान्स अरू कसैले जित्दैन यो गोराले भने पके हो त्यसो भने नाम दिएँ भने चट्टै नाम दिएर अनि मैले पहिला डान्स गरेँ त्यो गरेर ठक त्यो गरेर मोटरसाइकलको ह्यान्डलसँग चट्टै माथि चढेर गरेर ट्याक्टर गाडी है गरेर अनि मेरो गरेर हल्लाए गरेर हल्लाए त्यहाँदेखि केटीलाई केटी चट्टै समय मलाई चट्टैसम्म गरेर अगाडि बढ्दाखेरि त्यस्तो खालको डान्स देखाउँदै माछी माने डान्स के गरेर ब्रेक डान्सहरू चट्टै के डान्सहरू यसरी देखाउँदै लाँदाखेरि त अनि मेरो यो भरे भुँडै हलाउँदै यसरी हलाउँदै हलाउँदै गर्दा अन्त त्यो माथि यसो गर्दै के गर्दै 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 डान्स गर्दै फर्स्ट भएर अनि प्राइजै उठाइदियो त्यहाँ डान्स गरेर प्राइजै जितेर मान्छे त दादा के तपाईँ यो चार सय पाँच सय थियो होला धेर त होइन अब त्यो जर्म के अरे फ्रान्स जस्तो ठाउँमा अलिअलि ले बिहार पुग्दैन हान्ने होला नि अब पन्ध्र बिस केस बिहार त बसेर ए बिहार कप थियो अनि पुरस्कारै त्यही होइन कप अनि यस्तो जिन्सको प्यान्ट जिन्सको सर्ट प्याकिङ गरेर अनि एउटा कप अनि फर्स्ट प्राइज दिएको थियो कि यो अहिले उहाँले यो ब्रेक टाइममा मसला तयार हुँदै थियो र त्यो बेलासम्मको यो लिजर टाइम समय खाली समयलाई सदुपयोग गर्दै हाम्रो दत्त कुमार लिम्बू जो ब्रिटिस आर्मी हुनुहुन्थ्यो उहाँले पूर्व ब्रिटिस आर्मी उहाँले आफ्नो पल्टनमा हुँदाको केही किस्साहरू सुनाउनु भयो रमाइलो किस्साहरू उहाँ एकदम हँस्यौली हुनुहुन्छ निकै ठट्टा गर्नुहुन्छ रमाइलो गर्नुहुन्छ उहाँले त्यो
रमाइलो किस्सा सुनाएर निकै मनोरञ्जन दिनुभयो र अब यहाँ नेर फेरि काम सुरु भइसकेको छ तपाईहरुलाई यहाँ देखाउ मसला फेरि तयार भयो र फेरि उहाँहरु यसरी एकछिन मनोरञ्जन एकछिन आराम गरेर फेरि पुनः काम मा जुटि सक्नु भएको छ यो यस्तो यहाँको माहौल तपाईहरुले हेर्न सक्नुहुन्छ मेहनत छ परिश्रम छ पसिना उहाँहरुले बगाइराख्नु भएको छ सँगसँगै रमाइलो पनि रमाइलो मनोरञ्जन केही बेर पनि गरिराख्नु भएको छ यो अत्यन्तै रमाइलो निकै राम्रो कामहरु भइरहेको छ यसरी उहाँ तररबाट पनि यो श्रमदानको लागि यहाँ आउनु भएको रहेछ र उहाँको निकै राम्रो विचारहरू हामीले सुन्यौ वास्तवमा हामीले सही व्यक्ति हो भने कुनै पनि जात धर्म वर्ग हैन समुदाय क्षेत्र हेर्नु हुँदैन सबैले साथ सहयोग दिनुपर्छ भनेर उहाँ तररा जुन अहिले इटरी उपमहानगरपालिका पर्छ त्यहाँबाट पनि आएर उहाँले यसरी सहयोग गरिराख्नु भएको छ यो वास्तवमा धरानको यो धरानीहरुको यो काम निकै नै उदाहरणीय अन्य क्षेत्रको लागि पनि निकै नै उदाहरणीय बनेको छ केही दिन अगाडि हेटौँडाबाट पनि दुई जना युवाहरु आउनु भएको थियो हर्क साम्पाङ र यहाँ धरानीहरुको काम देखेर यो आज 26औं दिन पक्वाको पानी यता धरान 17 र 11 नम्बर वडा बासीहरुको लागि ल्याउने जुन प्रोजेक्ट चलिरहेको छ त्यसको आज 26औं दिन यसरी आज 26औं दिनमा पनि धरानका
बासिन्दाहरुले धरान बासीहरुले श्रमदान गरिराख्नु भएको छ यो अहिले चौथो पिलर निर्माण को क्रम चलिरहेको छ त्यहाँ ढलाई हुँदैछ र यो यसरी लामबद्ध भएर मसला यसरी उहाँले हातेमालो गरेर पास गरिराख्नु भएको यो दृश्य हामीले देखिरहेका छौँ बहिनी आज कति जना पुग्नु भयो अहिले लगभग 46 जना 146 जना भइसक्यो 146 जना भइसक्यो अहिले दुई बज्नलाई 15 मिनेट दुई बज्न लाग्यो दुई बज्नलाई पाउने 2 बज्यो अहिले र अहिले जम्मा 146 जना आज पुगिसक्नु भएको छ यहाँनिर श्रमदान गर्न आउनेहरु अहिले एकछिन काम त्यहाँ मसला बनाउने लगायतको कामहरुले गर्दा थोरै काम रोकिएको छ अरु यता यो बिजुली माफ गर्नु होला यो पोल मा चढाउने काम चाहिँ भइरहेको छ यो पानी यो चाहिँ खाने पानीको पाइप लाई यहाँ जोड्नको लागि यो तयारी गरिएको छ यसरी यो पाइपलाई अब यहाँ यो पाइप यो पोकुवाबाट लिएको पाइप यो पाइपले यहाँनिर बिछाएर यसरी यो बिछ्याउने यसरी यो पुरानो यो पाइपमा इन्टरकनेक्सन गरेको छ पोकुवाबाट लिएको पाइपलाई र यहाँनिर चाहिँ यो यसलाई के भन्ने अब भल्भ हजुर भल्भ गेट भल्भ गेट भल्भ यहाँबाट चाहिँ अब पानी ट्याङ्कीमा माथि लान पनि सक्यो सक्यो यता उजो पनि खुवाउन पनि सक्यो हजुर जुन लाइन छ नि हजुर लाइन पातापट्टि चाहिँ जानु सक्छ त्यता पनि अब जनताहरूलाई पुग्नु सक्छ होइन ए अनि यो मारेर उभो गर्ने अनि उजो खोल्नुको लागि फेरि यो मार्ने उजोको जनताहरूलाई खुवाउनु त्यस यहाँ कन्ट्रोल यहाँनिर भयो ए भनेपछि यताको पानी ल्याए पछाडि यो दक्षिणतिर लान पनि सक्यो सक्यो उत्तरतिर पनि लान सक्यो पनि लान सक्यो ए भनेपछि खानेपानी थप भयो यहाँनिर थप भयो यसरी यो थप यहाँ गेट भल्भ राखेर पकुवाको पानीलाई नियन्त्रण गर्ने उत्तरतिर पठाउने अथवा दक्षिणतिर पठाउने भनेर यो राखिएको छ सयको भल्भ राखेको दुईपट्टि छिकेर होइन हजुर अनि अब यसको माथिबाट आएको पावलाई चाहिँ तल्लोपट्टि यता 34 गरेर लगाए चाहिँ यता यो बस्ती प्लस पट्टि यसलाई समस्या हुन चाहिँ लाग्यो हामीले राखेको यो चाहिँ यसलाई गेट बल्ब भन्छ है गेट बल्ब स्विच बल्ब पनि भन्छ गेट बल्ब सयमा दुईवटा गरेको छौँ हजुर अनि यहाँबाट चाहिँ हामीले माथि पनि अब माथि ट्याङ्कीसम्म पनि जान्छ अब गयो भने चाहिँ यहाँबाट ट्याङ्कीसम्म प्रेसर चाहिँ पुग्नु पऱ्यो प्रेसर पुग्यो भने जान्छ त्यसको लागि चाहिँ हामीले यतापट्टि मार्ने भयो यतापट्टि सप्लाईपट्टि मार्छौँ अनि यहाँबाट सिधै उता जुन बाहिर गएको अरू भल्ला पनि मार्दाखेरि चाहिँ जान सक्यो भने चाहिँ त्यसको पावर पुग्यो भने जान्छ यसले यसले सिपेज गर्दो रहेछ क्या यो रातोले यस्तोमा चुहिँदो रहेछ त अनि होइन अस्ति उदय माथि टालेको होइन होइन यो यस्तो जुन होइन टालेको फेरि बन्द भएन क्या दुलो परिरहेछ क्या 15 ए होइन त्यो त बिग्रेको थियो होला नि त त्यो भएर बिग्रिनु सक्छ त्यसको भित्रको वासर काट्यो भने चाहिँ त्यो लिकेज हुन्छ नभए हुँदैन काटिरहनु भने सर्ट खोलो अनि निकाल्यो सफा गरौँ त्यसको लागि हो सजिलो हुन्छ क्या सजिलोको लागि अन्त हामीले एकैचोटि कनेक्सन गर्दाखेरि चाहिँ त्यो अब फर्मेलहरू आइरहेको छ होइन अब त्यसलाई त फेरि काट्नै पर्ने हुन्छ त्यो होइन काट्नु भन्दा यो होइन कम्पनीबाट आएको यो टी सकेट त कम्पनीबाट आएको हुन्छ हो नि त हामी बनाउन सकिन्छ तर पनि हामीलाई कि हामी यहाँनिर यो यो यसलाई सिमेन्टेड गर्छौँ कि सिमेन्टेड हुन्छ यहाँ दुईवटा सिमेन्टेड पनि गर्छौँ भएन भने यसलाई हाम्रो सिलिन्डर छ क्या सिलिन्डर सिलिन्डर यस्तो होइन यो त कम्पलसरी सिलिन्डर राख्नै पर्छ सिलिन्डर किनभने पोइन्ट पनि देखिनु पऱ्यो यो बाटोको भाग यति नै हो त यहाँ यता उता जाँदा यता आउँदैन डिस्टर्ब हुँदैन